दर्शक महानुभाव नमस्कार। पोखरा मीडिया क्लब द्वारा संचालित समाचार पार्टी .com को विशेष कार्यक्रम हेरेर बसिरहनु भएका तपाईं सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, गण्डकी प्रदेशको राजधानी पोखरा र यो पोखराका व्यवसायीहरूको हक हितका लागि संगठित एउटा संस्था, पुरानो संस्था, यो क्षेत्रको अभिभावकत्व ग्रहण गरिरहेको संस्था पोखरा उद्योग वाणिज्य संघको नयाँ नेतृत्व चयनका लागि माघको 24 र पुसको 24 र 25 गते निर्वाचन हुँदैछ। खासगरी निर्वाचनमा होमिएका पदाधिकारीहरू या भनौँ उम्मेदवारहरू अहिले भोट माग्दै गर्दाखेरि, व्यवसायीहरूलाई कन्भिन्स गराउँदै गर्दाखेरि, आफ्ना कुराहरू राख्दै गर्दाखेरि हामी खासगरी अध्यक्षका उम्मेदवार नारायण कोइराला भएको ठाउँसम्म आइसकेका छौँ। उहाँ पनि भोट माग्दै गरेका दृश्यहरू तपाईँले भर्खरै देखिसक्नु भएको छ। खासगरी उहाँसँग छोटो गरी हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब उद्योग वाणिज्य सङ्घमा तपाईँले लामो समयदेखि काम गर्दै आउनुभएको छ, अहिले अध्यक्षको रूपमा यो पनि विषम परिस्थितिमा तपाईँ उठ्दै हुनुहुन्छ, खास गरी एजेन्डा चाहिँ के हो? यहाँलाई धेरै धेरै धन्यवाद। पोखरा उद्योग वाणिज्य सङ्घ पोखराकै ज्येष्ठ संस्था, 2011 सालमा स्थापित संस्था हो। त्यसको अहिले आगामी 33 महाधिवेशनको सङ्घारमा हामी अगाडि बढिरहेका छौँ र म अहिले पोखरा उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष र अब हाल हुने अधिवेशन महाधिवेशनमा म अध्यक्षको उम्मेदवारमा आफूलाई प्रस्तुत गरेको छु र मेरो साथै मेरा साथीहरूको एउटा टिम पनि छ र हामी अहिले घर दैलो अभियानमै लागिरहेका छौँ। अब मेरो एजेन्डाका कुराहरू गर्दाखेरि, पोखरा उद्योग वाणिज्य सङ्घले वास्तवमा व्यवसायिक हक हितकै लागि चाहिँ अगाडि बढ्ने संस्था हो, तर पनि यसले शिक्षा, स्वास्थ्य, पर्यटन, कृषिलाई पनि आफ्नो मोटो बनाएर अगाडि बढिरहेको अवस्थामा यहाँको समग्र भौतिक संरचनाहरूदेखि लिएर यो पर्यटकीय राजधानी भनेर यहाँले पनि भन्नुभयो, पोखरा एउटा यो गण्डकी प्रदेशकै राजधानी पनि हो र यहाँका भौतिक संरचनाहरूदेखि लिएर हरेक कुरामा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घले हिजोका दिनमा पनि लबिङ गरेको थियो र अब आउने हाम्रो टिमले पनि लबिङ गरेर चाहिँ पोखरालाई कसरी सुन्दर, सुसज्जित र चाहिँ के भने व्यवस्थित सहरको रूपमा विकास गर्न सकिन्छ भन्ने मुख्य उद्देश्यकै साथ मैले आफ्नो उम्मेदवारी र एजेन्डा राखेर अगाडि बढेको। जस्तो यो भनेको एउटा प्रतिबद्धता पनि हो, अर्को चाहिँ तपाईँ कम्तीमा पनि त्यो व्यवसायीहरू जो तपाईँलाई चाहिँ मतदान गर्न चाहिँ आउँदैछन् त्यो उनीहरूमाझ नपुग्दाखेरि तपाईँहरूका कुराहरू सबै कहाँ पुग्न सकिन्छ भन्ने पनि छैन। त्यो नपुगेकाहरूले हेर्दाखेरि ठ्याक्कै तपाईँ अहिले उपाध्यक्ष हुनुहुन्छ, यो समयमा गर्नुपर्ने काम यो यो थियो, यो यो गर्न सकिएन, त्यसकारण म अध्यक्ष भए पछाडि मेरो टिमले चाहिँ यो चाहिँ गर्छ भनेर बुँदागत रूपमा ठ्याक्कै पोखरालाई आवश्यकता भएको, पोखराका व्यवसायीहरूले एकदमै खड्किएको चाहिँ के छ खास तपाईँको नेतृत्वले प्रदान गर्ने सुविधा, सेवा दिने चिज चाहिँ? अहिले अब यावत कुराहरू हेरिराख्दाखेरि तपाईँ हाम्रै नजिकै पनि हेरौँ न, पार्किङका कुराहरू चाहिँ एउटा टटकारो छ, पोखरामा पार्किङको समस्याले गर्दा व्यवसायहरूलाई अप्ठ्यारो पनि छ, दक्ष श्रमिकहरूको चाहिँ कमी कमजोरीले गर्दाखेरि उद्योग धन्दाहरूमा श्रमिकहरू नपाइरहेको स्थिति छ र के भने पोखरालाई चाहिँ यो फुटपाथ, हामीले चाहिँ पहिला पनि म महासचिव हुँदा फुटपाथ व्यवस्थापनदेखि लिएर हरेक चिजहरू जुन बाटोमा फुटपाथमा पार्किङ भइराखेको छ त्यसलाई व्यवस्थित पार्किङहरू गर्नुपर्छ भन्ने कुराहरू छ। जस्तै यो कोभिडको कारणले चाहिँ व्यवसायहरू अहिले आक्रान्त भइराखेको हिसाबमा चाहिँ कसरी ब्याङ्कका चाहिँ ब्याङ्कसँग चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा यो ट्याक्सदेखि लिएर के भने हरेक कुराहरू, जस्तै इन्ट्रेस्टका कुराहरूदेखि लिएर हरेक कुरामा चाहिँ मेरो कार्यकालमा चाहिँ म पहल गरेर अगाडि बढ्नेछु। तपाईँहरूले धेरै त्यस्ता खालका प्रतिबद्धताहरू लेख्नु भएको छ, खास गरी व्यवसायहरूलाई सरकारले हेर्ने दृष्टिकोणका कुराहरू पनि तपाईँहरूले जोड्नु भएको छ, खास कुरा के हो? वास्तवमा चाहिँ भन्दाखेरि सरकारसँग हामी सधैँ एउटा सहकार्य गरेर हिँड्छौँ, निजी क्षेत्र सरकार सायद निजी क्षेत्रकै ट्याक्सबाट पनि सरकार चलिरहेको पनि हुन्छ। यो कुरा हामीले भुल्नु हुँदैन कि सरकारले पनि व्यावसायिक मैत्री नियम कानुनहरू लिएर आउनुपर्छ, नत्र भने हामीलाई कुनै पनि सरकार भए पनि हामी निजी क्षेत्र एउटा पोखरा उद्योग वाणिज्य सङ्घ चाहिँ भोलि हाम्रो नेतृत्वमा चाहिँ जाँदाखेरि चाहिँ यदि सहज किसिमका चाहिँ नीति नियम आयो भने सहकारीका रूपमा अगाडि बढ्छ भने होइन, व्यवसायहरूलाई अप्ठ्यारा पर्ने खालका नीति नियम आयो भनेदेखि हामी प्रतिपक्षको भूमिका पनि निभाउन चाहिँ तयार छौँ, त्यो किसिमले हामी अगाडि बढेका। जस्तो तपाईँहरूले चाहिँ कोभिडबाट असर गरेको यातायात र पर्यटनको क्षेत्रलाई चाहिँ उत्थान गर्नका लागि कार्यक्रम ल्याइनेछ भन्नुभएको छ, कस्तो खालको कार्यक्रम ल्याउने मनस्थितिमा हुनुहुन्छ? अहिले जुन चाहिँ हाम्रो पर्यटन यो पोखरा नै पर्यटनको राजधानीको हिसाबले हेरिन्छ होइन, हुन त हामी पर्यटन व्यवसाय साथीहरूसित नि सहकार्य गरेर अगाडि बढिरहेका छौँ। जस्तै हालै चाहिँ जाउँ
पोखरा भन्ने एउटा चाहिँ एउटा उद्देश्यले चाहिँ पर्यटक साथीहरू विभिन्न ठाउँमा जानुभयो, विभिन्न ठाउँबाट चाहिँ पर्यटकहरूलाई पोखरा आउनको लागि आमन्त्रण गर्नुभयो। त्यसको भोलि गएर पोखरा उद्योग वाणिज्य सङ्घले अगुवाई गरेर पनि त्यस्ता कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। हामी नेसनल र इन्टरनेसनल क्षेत्रमै पोखराको चाहिँ पहिचानलाई चाहिँ कायम राख्ने किसिमले नै पोखरा चाहिँ एउटा सुन्दर सहर हो, पोखरा चाहिँ हरेक पर्यटकहरू जो नेपाल भित्रिनुहुन्छ उहाँहरू एकचोटि पोखरा आउनै पर्छ भन्ने किसिमको चाहिँ मान्यता लिएर चाहिँ हामी अगाडि बढ्छौँ। तपाईँहरूको यो प्रतिबद्धतामा मैले हेरेँ, मलाई लाग्छ धेरै व्यवसाय साथीहरूको समस्या यो घर भाडाको विषय पनि समस्याको रूपमा देखिएको छ। यो चाहिँ खास ओझेलमा पर्दै आउने, तर घर भाडा जो पनि व्यवसाय पनि कहिलेकाहीँ चाहिँ घर भेटी पनि समस्यामा पर्ने गरेको देखिएको छ। तपाईँ यदि इलेक्टेड भएर तपाईँ त्यहाँ निर्वाचित भएर जानुभयो भने यो विषयलाई चाहिँ कसरी उठाउन सक्नुहुन्छ? यो विषय चाहिँ हाम्रो धेरै पहिलादेखि नै घर बाल एन आउनुपर्छ, सरकारले ल्याउनुपर्छ भनेर पोखरा उद्योग वाणिज्य सङ्घले लबिङ गरिरहेको छ। म हुन त अहिले वर्तमान के अरे वरिष्ठ उपाध्यक्ष पनि हो र चाहिँ जुन अहिले पनि मैले आफ्नै नेतृत्वमा पनि हरेक ठाउँमा चाहिँ जहाँ व्यवसायलाई अप्ठ्यारा कन्डिसनहरू पऱ्यो घर बाल सम्बन्धी ती विषयमा म आफैले लबिङ गरेर अथवा चाहिँ हाम्रो टिमले पोखरा उद्योग वाणिज्य सङ्घले लबिङ गरेर रिक्वेस्ट गर्ने होइन, एक महिनादेखि करिब तिन महिनासम्म घरबाट छुट दिने यस्ता प्रावधानहरू हामीले गऱ्यौँ। ट्याक्सकैलाई पनि हामीले ट्याक्स छुट नेपाल सरकारले ट्याक्स छुट दिइरहेको स्थिति छ 40-60% होइन। त्यही कुरामा हाम्रो लबिङ रहन्छ घर भाडाका सम्बन्धीमा पनि। भोलि घर भाडा एन आयो भनेदेखि व्यवसायहरू सुरक्षित पनि हुनुहुन्छ र उहाँहरूले आफ्नो लगानीलाई चाहिँ कसरी सफल र सहज किसिमले अगाडि बढ्ने भन्ने कुरा पनि अब व्यवसाय पनि ढुक्क भएर व्यवसाय गर्न पाउनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद।